अध्यक्ष ओलीले अनुमति दिएपछि अर्का अध्यक्ष दाहालद्वारा पहिलो पटक नेकपा सचिवालयको औपचारिक बैठक आह्वान। महानगरका अध्यक्ष र सचिवहरूको चयन सम्बन्धी एजेन्डामा छलफल र निर्णय गर्ने तयारी। 2021 साल आसपास भएको नापीमा त्रुटि रहेको भन्दै सरकारले देशभर जमिनको पुनः नापी चलाउने। तोकिएको समयभित्र सामाजिक सुरक्षा योजनामा सूचीकृत नहुने प्रतिष्ठान विरुद्ध कडा रूपमा प्रस्तुत हुने सरकारको चेतावनी। पत्रकार पुडा सैनिकको आत्महत्या प्रकरणमा टेलिभिजन कार्यक्रम सञ्चालक रवि लामिछाने सहित 3 जना विरुद्ध आत्महत्या दुरुत्साहनको मुद्दा दर्ता। जिल्ला प्रहरी कार्यालय परिसरमा हुलदुङ्गा मचाउनेमाथि अश्रु ग्यास प्रहार। व्यापार सम्झौताका लागि आफ्नो उत्पादनमा लगाएको प्रतिबन्ध अमेरिकाले हटाउनु पर्ने बेलायती प्रधानमन्त्री बोरिस जोन्सनको शर्त। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर सिटी विजयी, बर्नमाउथ 3-1ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म बासु। समाचार अब विस्तारमा। प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले पार्टीको काम अघि बढाउन अनुमति दिएपछि अर्का अध्यक्ष पुष्पकमल दाहालले पहिलो पटक नेकपा सचिवालयको औपचारिक बैठक बोलाउनु भएको छ। प्रधानमन्त्री ओली उपचारका लागि सिंगापुर जानुअघि अध्यक्ष दाहाललाई एकल अध्यक्षता गरी पार्टीको काम अघि बढाउन सहमति दिनुभएको थियो। त्यस लगत्तै अध्यक्ष ओलीसँग चिडियाका वरिष्ठ नेता माधव कुमार नेपाल सहितका नेतासँग अनौपचारिक छलफल गर्दै अध्यक्ष दाहालले भोलि दिउँसो 1 बजेका लागि सचिवालय बैठक बोलाउनु भएको हो। पार्टी एकता भएको 15 महिनासम्म पनि अध्यक्ष दाहालले एकल रूपमा पार्टीको काम अघि बढाउने अधिकार पाउनु भएको थिएन। ओली र दाहालले संयुक्त अध्यक्षता गर्दै पार्टी सञ्चालन गर्दै आउनु भएको थियो। दाहालले भोलि महानगरका अध्यक्ष र सचिवहरूको चयन सम्बन्धी एजेन्डामा छलफल र निर्णय गर्ने तयारी गर्नुभएको छ। यसैबीच अध्यक्ष दाहालले आज राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि भेट्नु भएको छ। राष्ट्रपतिसँग दाहालले करिब 1 घण्टा कुराकानी गर्नुभएको उहाँको सचिवालयले जानकारी दिएको छ। सरकारले मुलुकभर रहेका जमिनको पुनः नापी गर्ने भएको छ। 2021 साल आसपासमा गरेको नापीमा धेरै त्रुटि भएको पाइएकाले सरकारले पुनः नापी गर्ने उद्देश्यका साथ काम अघि बढाएको बताएको हो। भूमि सम्बन्धी 8औं संशोधन विधेयकमाथिको सैद्धान्तिक छलफलका क्रममा सांसदले उठाएको प्रश्नको जवाब दिने क्रममा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मकुमारी अर्यालले जमिनलाई व्यवस्थित गर्न पुनः नापी गर्ने बताउनुभयो। 21, 22, 23 सालमा नापियो, हतारमा एउटा निश्चित समयभित्र गर्न पर्ने भन्दा धेरै त्रुटि भएको छ र जनताले धेरै शास्ति बिहोर्न परेको छ। त्यसैले अब यसको समाधानको निम्ति अब मुलुकभरिको पुनः नापी अभियान चलाउनु पर्छ भन्ने स्पिडमै सरकार रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। मन्त्री अर्यालले संविधान प्रदत्त मौलिक अधिकार हनन नहुने गरी विधेयक ल्याएको स्पष्ट पार्नुभयो। भूमि नीति कार्यान्वयनमा आइसकेको सन्दर्भमा देशमा कोही पनि भूमिहीन र सुकुम्बासी हुने छैनन् भन्ने मनाशयबाट विधेयक आएको भन्दै उहाँले 12 प्रकारका अव्यवस्थित बसोबासका समस्या फरक विधिबाट सम्बोधन गर्ने उल्लेख गर्नुभयो। सो विधेयकमाथिको सैद्धान्तिक छलफलका क्रममा सांसदले भने विधेयकको औचित्यमाथि नै प्रश्न उठाएका छन्। भूमिसँग सम्बन्धित 18वटा ऐन रहेकाले सबै ऐनलाई एकीकृत गर्दा राम्रो हुने बताएका हुन्। यस्तै भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बस्तीलाई छुट्टा मापदण्ड बनाएर हेर्नुपर्ने सांसदको सुझाव छ। भूमिहीनलाई बसोबास रहेको स्थानमा भोगाधिकार दिन सकिए पनि लालपूर्जा दिन नहुने उनीहरूको तर्क छ। प्रतिनिधि सभाबाट आएको भूमि सम्बन्धी 8औं संशोधन विधेयक राष्ट्रिय सभाबाट पनि सर्वसम्मतिले स्वीकृत भएको छ। यस्तै प्रतिनिधि सभाबाटै आएको वन विधेयक पनि राष्ट्रिय सभाबाट सर्वसम्मतिले स्वीकृत भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले तोकिएको समयसम्ममा सामाजिक सुरक्षा योजनामा एकीकृत नहुने प्रतिष्ठान विरुद्ध सरकार कडा रूपमा प्रस्तुत हुने चेतावनी दिनुभएको छ। असोज मसान्तभित्र रोजगारदाता र श्रमिकलाई कोषमा सूचीकृत गराउन आग्रह गर्दै उहाँले त्यसो नभई सरकारले कडा कदम चाल्ने चेतावनी दिनुभयो। काठमाडौँमा आज आयोजित कार्यक्रममा मन्त्री विष्टले योजनामा सूचीकृत हुन रोजगारदाताले मन खुम्च्याउन जरुरी नभएको बताउनुभयो। उहाँले भन्नुभयो, सानो रकम अनुदान गर्दा रोजगारदाताले ठूलो जोखिम बेहोर्नु पर्दैन। हजारौं श्रमिकको जिम्मा कोषले लिन्छ, त्यसैले रोजगारदाताले मन खुम्च्याउन जरुरी छैन। योजनामा सहभागी हुन योगदानकर्ताको तर्फबाट रोजगारदाताले आधारभूत पारिश्रमिकको 31% रकम सामाजिक सुरक्षा कोषमा मासिक रूपमा जम्मा गर्नुपर्ने व्यवस्था छ, जसमध्ये सम्बन्धित रोजगारदाताले 20% र योगदानकर्ता श्रमिकले 11% रकम योगदान गर्नुपर्नेछ। तोकिएको समयभित्रै सम्पूर्ण प्रतिष्ठानलाई कोषको दायरामा ल्याउन सरकारले बहुपक्षीय छलफल थालेको छ। गत शुक्रबार प्याप्सनसँग छलफल गरेको
श्रम मन्त्रालयले आज होटल एसोसिएसनसँग छलफल गरेको छ। त्यस्तै केही दिनभित्रै बैंक तथा वित्तीय संस्थासँग छलफलको तयारी गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार हालसम्म कोषमा 4092 प्रतिष्ठान र 35500 भन्दा बढी श्रमिक सूचीकृत भइसकेका छन्। प्रदेश सरकार गठनको 1.5 वर्ष बित्दा समेत 4वटा प्रदेशको नामाकरण हुन सकेको छैन। प्रदेश 2, 3 र 5 ले स्थायी राजधानी समेत तोक्न सकेका छैनन्। प्रदेश 1 ले विराटनगरलाई नै स्थायी राजधानी बनाउने निर्णय गरे पनि प्रदेशको नाम राख्न सकेको छैन। प्रदेश 2 ले बल्ल नाम र राजधानीबारे दलहरूसँग सुझाव लिएको छ। प्रदेश 3 र 5 ले पनि सुझाव समितिको प्रतिवेदन बुझ्ने काम मात्रै गरेका छन्। प्रदेश सभामा नाम र राजधानी टुङ्ग्याउन पटक पटक छलफल भए पनि सहमति जुट्न नसक्दा त्यसको प्रक्रिया लम्बिँदै गएको छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशले भने राजधानी समेत तोकिसकेका छन्। यसैबीच करिब 2 महिनापछि बसेको प्रदेश 3 को प्रदेशसभा बैठकमा सत्तापक्ष र प्रतिपक्षी सांसदहरूले प्रदेशको स्थायी राजधानी र नामाकरणबाट पछाडि हटेको तथा प्रदेशसभाको बैठक बोलाउन ढिलाइ गरेको भन्दै प्रदेश सरकारको तीव्र आलोचना गरेका थिए। प्रदेशसभाको विशेष समयमा बोल्ने अधिकांश सांसदहरूले सरकारलाई जिम्मेवार बन्न आग्रह गरे। प्रदेश सरकार गठन भएको 18 महिनाको अवधि बितिसक्दा पनि जिम्मेवार ढङ्गबाट जनताको समस्याप्रति प्रस्तुत नभएको आरोप सांसदहरूको छ। उनीहरूले प्रदेश सरकारका नागरिकको समस्या समाधानमा केन्द्रित नभएको बताउँदै विपदपछिको व्यवस्थापनमा प्रदेश सरकारले ठोस काम गर्न नसकेको दाबी गरे। प्रदेश सरकारले आजको बैठकमा विभिन्न 4वटा विधेयक पेश गरेको छ। अर्को बैठक भोलि बिहान 11 बजे बस्नेछ। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा सरकारी वकिलको कार्यालयले टेलिभिजन कार्यक्रम सञ्चालक रवि लामिछाने सहित 3 जना विरुद्ध आत्महत्या दुरुत्साहनको मुद्दा दर्ता गराएको छ। पुडासैनीलाई आत्महत्या गर्न दुरुत्साहन गरेको आरोपमा पक्राउ परेका लामिछाने, पत्रकार युवराज कण्डेल र ओखलढुङ्गाकी अस्मिता कार्की विरुद्ध आज मुद्दा दायर गरिएको जिल्ला अदालतका श्रेष्ठदार रुद्रमणि गिरीले जानकारी दिनुभयो। जिल्ला न्यायाधीश हेमन्त रावलको इजलासमा अभियुक्तहरूको बयान सुरु भएको छ। आज पहिलो दिन कार्कीसँगको बयान मात्र सकिएको छ। 3 जना अभियुक्तसँगको बयानपछि साधारण तारिख, धरौटी वा थुनामा राख्ने भन्ने विषयमा थुन्चेक बहस हुनेछ। जिल्ला प्रहरी कार्यालय चितवनले अनुसन्धान सकेर आफ्नो रायसहित फाइल जिल्ला सरकारी वकिलको कार्यालयमा आज बुझाएको थियो। यसैबीच लामिछानेको रिहाईको माग गर्दै चितवन जिल्ला प्रहरी कार्यालय परिसरमा हुलदङ्गा मच्याउनेमाथि अश्रु ग्यास प्रहार गरिएको छ। प्रदर्शनकारीले कार्यालयमा ढुङ्गामुढा गर्न पछि आज साँझ प्रहरीले अश्रु ग्यास प्रहार गरेको हो। ढुङ्गा प्रहारबाट 4 प्रहरी घाइते भएका छन् भने 10 प्रदर्शनकारीलाई प्रहरीले गिरफ्तार गरेको छ। प्रतिनिधि सभाको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिले सरकारसँग वन क्षेत्रको अध्यावधिक विवरण माग गरेको छ। समितिको आज बसेको बैठकले वन क्षेत्रको संरक्षणका लागि वन तथा वातावरण मन्त्रालयले सञ्चालन गरेका कार्यक्रमको विवरण 7 दिनभित्र पेश गर्न निर्देशन दिएको हो। बैठकले राष्ट्रिय वन भनी सूचीकृत भएका देशभरिका वनको हालको अवस्था, वनको नाप नक्सा, सीमाङ्कन, क्षेत्रफल लगायतको विवरण उपलब्ध गराउन मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति पूर्णकुमारी सुवेदीले जानकारी दिनुभयो। यस्तै वन क्षेत्रभित्र रुख र बुट्यान ओगटेको जग्गाको अलग अलग क्षेत्रफलको विवरण, वन क्षेत्र जनिएको अतिक्रमित जग्गाको क्षेत्रफल सहितको विवरण पनि सम्बन्धित प्रदेश समेत खुल्ने गरी स्थानीय तहगत रूपमा तयार गरी 6 महिनाभित्र समितिमा उपलब्ध गराउन पनि निर्देशन दिएको सुवेदीले जानकारी दिनुभयो। पछिल्लो समय सुकुम्बासी, बस्ती विस्तार, उद्योग तथा खानीको नाममा राष्ट्रिय वन अतिक्रमणमा परेको समाचार आउन थालेपछि सो विषयमा समितिले चासो देखाएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल परिसरमा बनाउने भनिएको सुरेश वाग्ले स्मृति क्यान्सर अस्पताल निर्माण हुन नसक्नुमा चिकित्सा अध्ययन संस्थान IOM तथा त्रिवी पदाधिकारीको लापरवाही भएको पाइएको छ। अस्पताल भवन निर्माणमा अनियमितताबारे छानबिनका लागि गठित संसदको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिले IOM का डिन तथा त्रिवीका उपकुलपतिका कारणले निर्माण अलपत्र परेको जनाएको छ। ठेक्का दिएको 8 वर्ष बितिसक्दा समेत निर्माण कार्य सुरु नभएपछि समितिले सांसद विसङ्खेको नेतृत्वमा 3 सदस्यीय छानबिन टोली गठन गरेको थियो। उपसमिति संयोजक अञ्जना विसङ्खले भवन निर्माणमा आर्थिक चलखेल हुने गरेको पाइएकाले ठेकेदारको एक्लैको लापरवाही नभएको बताउनुभयो। ठेकेदार कम्पनीले भेडिएसनका लागि पठाउने गरेको निवेदन त्रिवीमा पठाउन IOMले ढिलासुस्ती गर्ने, 9 करोड रकम फर्चुट गर्नुपर्ने, बिलमा जम्मा 2 करोड मात्र भुक्तानी गरेको लगायतका लापरवाही पाइएको सांसद विसङ्खेले बताउनुभयो। क्यान्सर अस्पताल निर्माणका लागि सरकारले 2068 साल मङ्सिर 28 गते गौरा कन्स्ट्रक्सन प्राली र एटलस इन्जिनियरिङ एन्ड कन्स्ट्रक्सन कम्पनीलाई ठेक्का दिएको थियो।
दाङको घोराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत 23 जना चिकित्सकले काम गर्ने वातावरण बनाइदिन 24 घण्टे अल्टिमेटम दिँदै अन्यथा राजीनामा स्वीकृत गर्न उपकुलपति डाक्टर सङ्गीता भण्डारीलाई 24 घण्टे अल्टिमेटम दिएका छन्। आज 8 बुँदे मागपत्र पेश गर्दै उनीहरूले पूरा नहुँदासम्म आकस्मिक बाहेकका स्वास्थ्य सेवा दिन नसक्ने बताएका छन्। काम गर्ने वातावरण नभएको भन्दै गत बिहीबार 22 जना डाक्टरले सामूहिक राजीनामा बुझाएका थिए। चिकित्सकले आफूहरूको राजीनामाप्रति उपकुलपतिबाट भ्रामक अभिव्यक्ति आएको भन्दै त्यसप्रति ध्यानाकर्षण भएको उल्लेख गरेका छन्। उनीहरूले भर्खरै बर्खास्त गरिएका डाक्टर मनोज यादवलाई ससम्मान पुनर्बहाली गरी करार अवधिभर निर्बाध काम गर्न दिन माग गरेका छन्। कुनै पनि डर धम्की र मानसिक यातना नदिई बिरामी जाँच गर्ने वातावरण बनाउन र अस्पतालका सम्बन्धित विभागका प्रमुखहरूसँग नियमित परामर्श नगरी एकलौटिक निर्णय गर्ने परिपाटी बन्द गर्न चिकित्सकहरूले माग गरेका छन्। भारतको झारखण्डमा ठूलो संख्यामा नेपाली मूलका मानिसहरूले बसोबास रहेको छ। विभिन्न पेसाङ्गाले र लामो समयदेखि त्यहाँ बस्दै आएका उनीहरूले पोर्ख्यौली थलो भने भुल्न थालेका छन्। झारखण्डबाट फर्केपछि इलाम सहकर्मी विप्लव भट्टराईले तयार पारेको रिपोर्ट। नेपालतर्फ सम्बन्ध टाढिएसँगै झारखण्डमा स्थायी बसोबास भएकाहरू उतैको रहन सहनमा हराउन थालेका हुन्। आफ्नो पुरानो थलो र नेपालको हरेक पक्षले मनमा गहिरो छाप बसाएको भए पनि समय र परिस्थितिले टाढिन बाध्य भएको उनीहरूको तितो अनुभव छ। पाल्पाको आँधीखोला घर भएका रामबहादुर पुन गाउँको याद मनभरि रहे पनि फर्केर कहिल्यै जान नपाएको दुखेसो पोख्छन्। जान सकिएन, हेर्नुहोस्, आइयो यहाँ बस्यो, यसको याद त जरुर आउँछ, बुढारी भइयो, जान सकिन्न, छोराछोरीले घेरेतिर। झारखण्डमा आएर स्थायी बसोबास गर्नेमा कोही पुस्तौं अघि आएका हुन् भने कोही बाल्यकालमा नै अवसरको खोजीमा आए। नेपालबाट करिब 600 किलोमिटर टाढा यो क्षेत्रमा आएपछि आफ्नो ठाउँमा उनीहरू फर्कन सकेनन्। ताप्लेजुङको हाङदेवा पुर्ख्यौली थलो भएको बताउने राँचीका शिवकुमार लिम्बू। गाउँ त हाङदेवा हो, त पुगेमा ताप्लेजुङ, त बाउहरूले छोडेर आउँदाखेरि त खालि एउटै हाङदेवा थियो। अहिले गएर सोद्धाखेरि भने कि कति नम्बरमा जानुहुन्छ भन्यो। अब कति नम्बर हो, कति नम्बर मै अल्प लाएँ। अब नम्बरै थाहा छैन नि त गएर के गर्नु। अब 6 महिनासम्म खोजी बस्नु भएन, मिलेन। लोभलाग्दो जीवनशैली बनाएका यहाँका नेपाली मूलका बासिन्दाहरूले थातथलोसँगै भाषा पनि भुल्दै गएका छन्। नेपालका नातेदारसँग आउजाउ नहुने र नयाँ पुस्ताले नेपाली भाषा सिक्न समेत मन नलगाउने हुँदा त्यहाँका नेपाली मूलका बासिन्दा पुर्ख्यौली भाषाबाट विमुख हुने हो कि भन्ने चिन्तामा छन्। आफूहरूले अहिलेसम्म नेपाली भाषा प्रयोगमा ल्याउने गरे पनि नयाँ पुस्ताले महत्त्व नदिएको चिरकुण्डीकी गीतादेवी गुरुङको भनाइ छ। बाबुआमा घरमा थिए त नेपाली कुरा सब बोल्थे, लोग्नीसँग नि बोल्छु, यहाँ पनि बोल्छु, बाँकी छोराछोरी बोल्न खोज्दैन, बाँकी सोच्छु छोराछोरीहरू बोल्नुहोस् नेपाली कुरा अलिकति। कोडरमा राँची, डिभोर, धनबाद, झिरुतिलैया लगायत क्षेत्रमा हजारौं नेपाली मूलका बासिन्दाको बसोबास छ। ती क्षेत्रमा इज्जतका साथ बसेका नेपाली मूलका बासिन्दा भाषा र पुर्ख्यौली थातथलोबाट विमुख हुँदै जानु चाहिँ चिन्ताको विषय बनेको हो। रेडियो कान्तिपुरका लागि विप्लव भट्टराई। डेङ्गुका कारण भरतपुरमा 71 वर्षीय एक वृद्धको मृत्यु भएको छ। जिल्ला स्वास्थ्य कार्यालयका भेक्टर कन्ट्रोल निरीक्षक राम केसीका अनुसार गत साउन 29 गते ज्वरो आएर उपचारका लागि भरतपुर पुगेको उनको उपचारका क्रममा मृत्यु भएको हो। उता 5 थरमा पनि डेङ्गुको समस्या जटिल बन्दै गएको छ। थप विवरणसहित सहकर्मी लक्ष्मी गौतम। प्राय दिउँसो सक्रिय हुने र 12 डिग्री सेल्सियस भन्दा धेरै तापक्रममा मात्रै पाइने भनिएको एडिस इजिप्टाई जातको पोथी लामखुट्टेले टोक्दा सर्ने भनिएको यो ज्वरोका बिरामी पाँचथर सदरमुकाम फिदिमसँगै नागिन, लुङरुपा, मेमेङ, सुभाङ र चेङथापुसम्म भेटिएपछि स्वास्थ्यकर्मी स्वयं अन्यलमा परेका छन्। संक्रमित भेटिएको फिदिम बाहेकका सबै ठाउँ उच्च पहाडी भूभाग र डेङ्गु सार्ने लामखुट्टे नपाइने हावापानी भएका क्षेत्रमा पर्दछन्। जिल्लास्थित पाँचथर, पाठीभरा र समर्पित अस्पतालमा स्वास्थ्य जाँचका लागि आउने अधिकांशमा डेङ्गु को संक्रमण भेटिएपछि स्वास्थ्यकर्मी नै अन्यलमा परेका हुन्। समर्पित अस्पतालका विशेषज्ञ डाक्टर पुष्कर निरौला 10-12 डिग्री जसलाई सेल्सियसमा भन्दाखेरि नपाइने भन्ने कुरामा पनि अहिले देखिन थालेको छ। अब साधनहरू अथवा ट्रान्सपोर्टेसनको वे एकदम सजिलो छ। अब त्यो थ्रु पनि गएको हो कि भन्ने एउटा अर्को दृष्टिकोण छ। थप अब ब्रिडिङ सिस्टममा अन्डाहरू कुनै फोहोरकै थ्रु अथवा कुनै केही साधनमा कन्ट्याक्ट भएर एउटा ठाउँबाट अर्को ठाउँमा जाने
अनि त्यहाँ चाहिँ ब्रिडिङ हुने भन्ने त्यो एउटा दृष्टिकोण पनि छ। डेङ्गु लाग्दा सुरुमा अरुचि हुने, टाउको दुख्ने, त्यसपछि खप्नै नसक्ने गरी ज्वरो आउने तथा हात खुट्टा खाने अनुभव बिरामीहरू सुनाउँछन्। छिनछिन ज्वरो आउने, एकछिन हल्का भएको महसुस हुन्छ, शिथिल बनाउँदै वाक चल्ने। डेङ्गु एक प्रकारको ज्वरो नै भए पनि एल्चेक्रिङ गर्दा बिरामीको ज्यान नै जाने सम्भावना भएकाले स्वास्थ्यमा ख्याल गर्दा सहजै निको हुने चिकित्सकहरूको सुझाव छ। पुनः विशेषज्ञ डाक्टर पुष्कर निरौला, अब जाँचमा पोजिटिभ आयो भन्दैमा पनि हतोत्साही भएर आत्तिनु पर्ने छैन। यो उपचार सरल छ, यदि टाइमली पत्ता लागेर होइन डायग्नोसिस गरेर भन्नु सरल छ। अब त्यसमा हेल्थ सेक्राइब गऱ्यो भने फेरि यो जतिको प्राणघातक केही छैन भन्दा पनि हुन्छ। जिल्लामा डेङ्गुका बिरामी बढ्दै गएपछि जिल्ला प्रशासन, स्वास्थ्य कार्यालय र स्थानीय तहका अधिकारीहरूको बैठक बसेर डेङ्गु जाँचका उपकरण र औषधि पठाउन सामाजिक विकास मन्त्रालयसँग माग गर्नुका साथै वातावरणीय सरसफाइमा ध्यान दिन सर्वसाधारण समक्ष आग्रह गरिएको स्वास्थ्य कार्यालय पाँचथरका प्रमुख तेज बहादुर तुम्बापो बताउनुहुन्छ। तराईको सुनसरी स्थित धरानमा गत वैशाख महिनामा पहिलो पटक देखिएको डेङ्गु पहाडी जिल्लाको माथिल्लो भेगसम्म भेटिएकाले नियन्त्रणका लागि प्रभावकारी कदम चाल्नु जरुरी देखिएको छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम पाँचथर। अब केही समाचार संक्षेपमा। बारा र पर्सामा गत चैत्र 17 गते साँझ आएको टोर्नाडोलाई धुम्रपात नामाकरण गर्न सिफारिस गरिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय अन्तर्गतको जल तथा मौसम विज्ञान विभागले एक अध्ययन समिति बनाई सो नाम सिफारिस गरेको हो। उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय हेटौडा मकवानपुरका तत्कालीन अधिकृत चन्दन कुमार अमात्य, पूर्वाञ्चल विश्वविद्यालय चिकित्सा शास्त्र संकायडिनको कार्यालय विराटनगरका मुख्य अधिकृत गिरिराज कोइराला र जिल्ला प्रशासन कार्यालय बाराका नायब सुब्बा मनोज महतो विरुद्ध अख्तियारले भ्रष्टाचारको मुद्दा दायर गरेको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले भारतीय दादागिरीले नेपालको व्यवसाय र उत्पादन खस्किएको बताउनु भएको छ। बागलुङमा आज राजमो निकट अखिल नेपाल राष्ट्रिय उद्योग व्यापार संघको भेला तथा प्रशिक्षणमा केसीले सरकारले पनि दादागिरीलाई सघाएको आरोप लगाउनुभयो। पासाङ लामो मार्ग अन्तर्गत रसुवा सदरमुकाम दुन्चे नजिकै ब्राबल खण्डमा सडक भाँसिएको छ। गैरातीको अविरल वर्षाले भाँसिएको सडक आज बिहार मर्मत गरिए पनि 3 घण्टामै पुनः सडक भाँसिएपछि यातायात अवरुद्ध भएको छ। म्याग्दीको बेनीमा वितरण गरिएको खानेपानीमा अधिक मात्रामा दिशाजन्य पदार्थ कोलिफर्म भेटिएको छ। बेनी नगरपालिका वडा नम्बर 7 र 8 क्षेत्रमा भदौ 2 देखि 5 गतेसम्म पानीजन्य रोग आउँको प्रकोप फैलिएपछि खानेपानीमा एकोली परीक्षण गर्दा दुधे खोला मुहानको पानीमा असंख्य कोलिफर्म ब्याक्टेरिया भेटिएको हो। र पूर्वी नवलपरासीको गैंडाकोटबाट प्रतिबन्धित नेत्रविक्रम चन्द समूहका जिल्ला सेक्रेटरी वीरबहादुर थापा पक्राउ परेका छन्। काउसती नगरपालिका 3 निवासी थापालाई जिल्ला प्रहरी कार्यालयको टोलीले पक्राउ गरेको हो। कान्तिपुर डायरीमा अब प्युठान डायरीको पालो। प्युठान डायरीमा गिरुप्रसाद भण्डारीको नमस्कार। धान खेत र बस्तीतर्फ नदी सोझिएपछि प्युठान नगरपालिका 4 र 7 वडा सिमानामा झिमरुक नदी आसपास क्षेत्रका स्थानीय चिन्तित छन्। 2 दिनदेखिको अविरल वर्षासँगै झिमरुकमा बाढी बढेको छ। नदी फाँटतर्फ कटान गर्दै सोझिएपछि वर्ष दिन खाने धान खेती नोक्सान गर्नुका साथै बस्ने बास बगाउने चिन्ता स्थानीयलाई छ। जिल्लामा विद्युत अनियमितताले चौतर्फी समस्या पारेको छ। छिनमै विद्युत जाने र छिनमै आउने समस्याले कल कारखाना, कुटानी पिसानी मिल, सञ्चार गिर्ने सबै क्षेत्रले समस्या भोग्दै आएका छन्। नेपाल विद्युत प्राधिकरण केन्द्रीय प्रसारण लाइन मार्फत आउने लाइनमा हुने गडबडीले गर्दा धेरै समस्या देखेको झिमरुक जलविद्युत केन्द्रले जनाएको छ। प्युठान रोल्पा प्रवेश गर्ने मुख्यद्वार भालुवाङ प्युठान सडक अधिक भारका सवारीको चापले जीर्ण हुँदै गएको छ। वर्षौं पहिले सडक कालोपत्रे गर्दा निर्माण गरेका ग्याबिनवाल जीर्ण हुँदै गएपछि तोरमा रानी गाउँपालिका स्थित बडडाँडादेखि मान्द्रेसम्म धेरै स्थानमा सडक भाँसिएर जोखिम बढेको छ। समयमै मर्मत सम्मार नगरे सडकको भविष्य नै खतरामा पर्ने भन्दै प्युठानी चिन्तित छन्। प्युठान रोल्पा प्रवेश गर्ने र प्रसिद्ध पर्यटकीय तीर्थस्थल स्वर्गद्वारी जोड्ने मुख्य सडक भएकाले यो सडकमा सवारी चाप निकै छ। शिक्षक, विद्यार्थी, अभिभावकको निरन्तर मेहनतले 9 महिने गाउँपालिका 8 फप्लीको लुप्लुङ माध्यमिक विद्यालय जिल्लामै अब्बल बन्दै गएको छ। 2065 सालमा मावि सुरु भएको विद्यालय माध्यमिक शिक्षा परीक्षा एसीमा यो वर्ष पहिलो भएको छ।
यस वर्ष 21 जना विद्यार्थी सहभागी भएका मध्ये A+1 जना, B+7 जना, B 10 जना र C+3 जना विद्यार्थी उत्तीर्ण गराउँदै विद्यालय सामुदायिकतर्फ जिल्लामा उत्कृष्ट ठहरिएको हो। हस्त प्युठान डायरी आजलाई यति नै। गिरुप्रसाद भण्डारलाई बिदा दिनुहोस्। धन्यवाद। प्युठान डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। नेपाली बजारमा सुनको मूल्य आज एकै दिन 1200 रुपियाँले बढेको छ। सुन आज प्रति तोला 72,500 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। सुन गत शुक्रबार 71,300 रुपियाँमा कारोबार भएको थियो। लगातार 3 दिन स्थिर रहेको सुनको मूल्यले आज नयाँ रेकर्ड छोएको हो। चाँदी पनि आज 20 रुपियाँले बढेको छ। गत शुक्रबार 830 रुपियाँमा कारोबार भएको चाँदी आज 850 रुपियाँ पुगेको हो। साताको पहिलो दिन आज शेयर कारोबार मापक नेप्से परिसूचकमा गिरावट आएको छ। नेप्से 3.45 अङ्कले घटेर 1209.62 अङ्कमा पुगेको हो। निर्माण तथा उत्पादन र होटल बाहेक अन्य सबै समूहको उपसूचकमा गिरावट आएपछि समग्र बजार प्रभावित बन्यो। आज कुल 171 कम्पनीको 6,631 कारोबारबाट 35,02,69,509 रुपियाँ बराबरका 12,75,623 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले आफ्ना मुलुकसँग व्यापार सम्झौता गर्नका लागि बेलायती उत्पादनमाथि हाल लगाइएको प्रतिबन्ध हटाउनु पर्ने शर्त प्रधानमन्त्री बोरिस जोन्सनले अघि सार्नु भएको छ। बेलायती प्रधानमन्त्री जोन्सनले असमान मापदण्ड र प्रतिबन्धलाई थाती राखेर बेलायतले अमेरिकासँग प्रतिस्पर्धा गर्न नसक्ने समेत स्पष्ट पार्दै अब सशर्त मात्रै व्यापार सम्झौता हुने बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। विश्वका विकसित राष्ट्रहरूको समूह G7 को सम्मेलनका क्रममा भएको साइडलाइन वार्तामा अमेरिका र बेलायत बीच व्यापार सम्झौताको विषयमा छलफल गर्दै जोन्सनले सो प्रस्ताव अघि सार्नु भएको हो। भेटका क्रममा अमेरिकी राष्ट्रपति ट्रम्पले छिट्टै दुई देशबीच महत्त्वपूर्ण सम्झौता हुने बताउनु भएको बीबीसीले जनाएको छ। सो क्रममा ब्रेक्जिटको एजेन्डामाथि पनि जोन्सनले ट्रम्पको धारणा माग्नु भएको थियो, तर ट्रम्पले सो बारे कुनै ठोस प्रतिक्रिया नदिएको बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। अन्तर्राष्ट्रिय स्तरका खेल एउटै छानामुनि गराउने उद्देश्यसहित बनाउने भनिएको खेलकुद परिसर निर्माणका लागि प्रक्रिया सुरु भएको छ। परिसर निर्माण गर्न जग्गा प्राप्तिका लागि जग्गा एकीकरणको काम सुरु भएको कार्यदलका सल्लाहकार महेश बस्नेतले बताउनुभयो। आयोजनाले भक्तपुरको सूर्यविनायक नगरपालिकाको वडा नम्बर 9 र 10 तथा चाँगुनारायण नगरपालिकाको 8 र 9 वडाको सरकारी जग्गालाई एकै ठाउँमा ल्याउनेछ। 4 वडामा रहेको करिब 1000 रोपनी जग्गामा अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय परिसर निर्माण गरिनेछ। परिसर निर्माणका लागि युवा तथा खेलकुद मन्त्रालयले छिट्टै डीपीआर तयार गर्ने बस्नेतले बताउनुभयो। परिसरमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला, स्विमिङ पुल र कबड हल निर्माणका लागि मन्त्रालयले चालु आर्थिक वर्षमा बजेट समेत विनियोजन गरिसकेको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर सिटी विजयी भएको छ। साँझ भएको खेलमा सिटीले बर्नमाउथलाई 3-1ले पराजित गर्यो। सर्जियो अग्युरोले 15औं मिनेटमा गोल गर्दै डिफेन्डिङ च्याम्पियन सिटीलाई अग्रता दिलाएका थिए। 42औं मिनेटमा रहिम स्टर्लिङले गोल गरेपछि सिटी 2-0 को अग्रता लिन सफल भयो। तर पहिलो हाफको इन्जुरी समयमा हेरी विल्सनले गोल गर्दै बर्नमाउथको आशा जगाएका थिए। अग्युरोले 63औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गरेपछि सिटीले दोस्रो जित पक्का गरेको हो। 3 खेलको समाप्तिमा म्यान सिटी 7 अङ्कमा दोस्रो स्थानमा उक्लिएको छ। 100% नतिजासहित लिभरपुल 9 अङ्कका साथमा शीर्ष स्थानमा छ। लिगमा अहिले टोटनह्याम हटस्पर र न्युक्यासल तथा वुल्भरह्याम्पटन र बर्नली बीच प्रतिस्पर्धा भइरहेको छ। जाँदै न्युज मेकर अफ द डे। The news maker of the day. सरकारले मुलुकभर रहेका जमिनको पुनः नापी गर्ने तयारी गरेको छ। 2021 साल आसपास गरेको नापीमा धेरै त्रुटि भएको पाइएकाले सरकारले पुनः नापी गर्ने उद्देश्यका साथ काम अघि बढाएको बताएको हो। भूमि सम्बन्धी 8औं संशोधन विधेयकमाथिको सैद्धान्तिक छलफलका क्रममा सांसदले उठाएको प्रश्नको जवाफ दिने क्रममा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले जमिनलाई व्यवस्थित गर्न पुनः नापी गर्ने सम्बन्धी उहाँको अभिव्यक्तिको सम्पादित अंशलाई आजको न्युज मेकर अफ द डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी लक्ष्मी र म बासु बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।
यो मुलुकभरि भूमिहीन सुकुम्बासी छन् जसको मुलुकको कुनै भागमा कुनै ठाउँमा जमिनको टुक्रो नै छैन। ती जमिनका टुक्रा नभएका मानिसहरू, अहिलेसम्म लाल पूर्जा नपाएका मानिसहरू भूमिहीन सुकुम्बासी हुन्। तिनको निम्ति यो ऐनले भनेको छ र सरकारले एक पटकको निम्ति तोकिएको क्षेत्रफल निश्चित क्षेत्रफलमा निशुल्क रूपमा ती भूमिहीन सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गराएर तिनलाई जग्गाको मालिक बनाइनेछ, भूमिपति बनाइनेछ। यो सरकारले यसमा ल्याएको छ। अव्यवस्थित बसोबासीको हकमा अव्यवस्थित बसोबासी 12 प्रकारको छ, हामीले पहिचान गरिसकेका छौँ। 12 प्रकारको अव्यवस्थित बसोबासीहरूलाई एउटै विधिबाट एउटै प्रक्रियाबाट समस्याको समाधान गर्न सकिन्न। त्यसैले फरक फरक विधिबाट फरक फरक प्रक्रियाबाट यसको समाधान गर्नुपर्छ। हाम्रो निष्कर्ष त्यही फरक फरक विधिबाट नै समस्याको समाधान गर्ने गरी यहाँ ल्याएको छ। अव्यवस्थित बसोबासी जसको पूर्जा छैन, विगतदेखि खञ्जुत गरेछ, उपभोग गरेछ, बसेछ, कतिपयको बुझाइ ती पनि सुकुम्बासी हुन् भन्ने छ। ती सुकुम्बासी हुँदै होइन। जसको व्यवस्थित छैन, रेकर्ड छैन, पूर्जा छैन, त्यो अव्यवस्थित नै हो। घर बनाइसक्यो, जोतबोत गरिसक्यो, ठुल्ठुला सहर बसिसक्यो, अब डोजर लाएर लखेट्ने राज्यको स्थिति छैन। त्यस्तो अवस्थामा उनको व्यवस्थापन आज महत्त्वपूर्ण कुरा हो। यो सरकारको दायित्व ती मानिसहरूको व्यवस्थापन कसरी गर्ने भन्दा प्रकृति हेरी मूल्याङ्कनको आधारमा ठाउँको आधारमा प्रकृति हेरिकन निश्चित शुल्क लिएर उनको व्यवस्थापन गर्ने भनेको छ। त्यसपछि कस्तो जग्गा दिने कस्तो जग्गा नदिने भन्नेमा जंगलको प्रसङ्ग मान्य सदस्यले उठाउनु भएको छ। नेगेटिभ लिस्ट हेर्नु होला। अहिलेको संशोधन ऐनमा नेगेटिभ लिस्टमा 5 वटा यस्तो जमिन दिइने छैन है भनेर महत्त्वपूर्ण दिन नहुने जमिनहरूको संरक्षण गर्ने गरी चाहे त्यो सुकुम्बासी लाओस् चाहे अव्यवस्थितलाई होस् त्यस्तोलाई नदिने है भनेर नेगेटिभ लिस्टमा राखेको छ। तसर्थ अब वन मास्ने अभियान हो कि भन्ने जुन खालको आशंका मान्य सदस्यलाई लागेको छ, यी बस्तीहरूको बसोबास गरिरहँदा तपाईहरू विश्वस्त हुनुहोस्, सरकारको तर्फबाट एउटा पनि नयाँ रुख मासेर व्यवस्थापन गर्ने योजना छैन। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।